आज यहाँहरूसँगै अध्ययन गर्ने हाम्रा परमेश्वरको वचनको शीर्षक छ मान भनेर आज्ञा गर्नुभएको निस्तार चाड पवित्र भोज। किन येशूज्यूले 2000 वर्ष अघि यो पृथ्वीमा आउनु भएर निस्तार चाड मान्नु भनेर त्यति व्याकुलतापूर्वक आग्रह र आज्ञा गर्नुभएको होला? मान भनेर आज्ञा गर्नुभएको निस्तार चाड पवित्र भोज भन्ने शीर्षकद्वारा सँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ। 3500 वर्ष अघि इस्राएलीहरू मिस्र देशको दमन, कठिन काम र सतावट मुनि रहेर करिब 400 वर्षसम्म दुर्व्यवहार सहँदै मिस्र देशको सेवा गरिरहेका थिए। यसै बीचमा परमेश्वरले मूसा अगमवक्ताद्वारा इस्राएलीहरूलाई दासत्वको देश मिस्रबाट छुटकारा गराउनुभयो। त्यतिखेर निस्तार चाडको महान शक्तिद्वारा ती इस्राएलीहरूलाई मिस्रका राजा फारोको हातबाट मुक्त गराउनुभयो। त्यो समयदेखि परमेश्वरले हरेक वर्ष निस्तार चाड नबिर्सिकन सम्झना गर्नु र मान्नु भन्नुहुँदै पुरानो करारको मूसाको व्यवस्थामा यी सम्पूर्ण विषयवस्तुलाई जोड दिनुभयो। हामीलाई लियोनार्दो दा भिन्सीको अन्तिम भोज नामक उत्कृष्ट चित्र थाहा छ नि? त्यो चित्र चाहिँ येशूज्यूले आफ्ना चेलाहरूसँग अन्तिम निस्तार चाड मान्नुभएको दृश्य हो। 2000 वर्ष अघि येशूज्यू यो पृथ्वीमा आउनुहुँदा उहाँले निस्तार चाडको महत्त्वलाई निकै जोड दिनुभयो। मैले निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भन्नुभयो। मान्ने ठुलो इच्छा गर्नुभएको दृश्य मत्ती, मर्कुस, लुका र यूहन्नाको सुसमाचारका पुस्तकहरूमा देख्न सकिन्छ। येशूज्यूले निस्तार चाडलाई कति अमूल्य ठान्नु भएको थियो भन्ने यथार्थता यी 4 पुस्तकहरूमा निश्चित गर्न सकिन्छ। त्यो रात चाहिँ येशूज्यू क्रुसमा टाँगिनुभन्दा अघिल्लो रात हो। त्यो रात नै आज हो। 12 जना चेलाहरूसँग निस्तार चाडको पवित्र भोज मान्नुहुँदा येशूज्यूले मैले दुःख भोग्न अघि यो निस्तार चाड तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भनेर बारम्बार भन्नुहुँदै जोड दिनुभयो। तर वर्तमान समयमा येशूज्यू र प्रेरितहरूले यतिसम्म अमूल्य ठान्नु भएको यो निस्तार चाड कतै पनि नभेटिने गरी सबै हरायो। प्रश्न यो छ कि अहिले सबै मण्डलीहरूले किन निस्तार चाड मानिरहेका छैनन्? येशूज्यूले निस्तार चाड मान्नुभयो। सबै विश्वासीहरूले आदर गर्ने पत्रुसले पनि निस्तार चाड माने। प्रेमका प्रेरित यूहन्नाले पनि निस्तार चाड माने। सुरुको मण्डलीका प्रतिनिधि प्रेरित पावलले पनि निस्तार चाड माने। सुरुको मण्डलीका सन्तहरू सबैले निस्तार चाड माने। येशूज्यू मानव जातिलाई बचाउन यो पृथ्वीमा आउनुभयो अनि पृथ्वीमा रहेका मानव जातिलाई बचाउनको निम्ति उहाँले मुक्ति र सत्यताको शिक्षा सुनाउनुभयो, जसमध्येको एक नै निस्तार चाड थियो। यसकारण निस्तार चाड हाम्रो मुक्तिसँग अन्तर सम्बन्धित सत्यता हो। यदि कसैले म निस्तार चाड नमानिकनै अनन्त स्वर्ग जान सक्छु भनेर भन्छ भने परमेश्वरले भन्नुभए जस्तै त्यो चाहिँ करारको रगतलाई अपवित्र तुल्याउने पाप हो। यो कुरालाई नयाँ करार बाइबलमा स्पष्टसँग उल्लेख गरिएको छ। यस्ता मानिसहरू दण्ड र इन्साफ पाउने पङ्क्तिमा सबैभन्दा पहिलो हुनेछन्। सबै कुरालाई पन्छाएर हामीले चाहिँ यो निस्तार चाड नमानिकन कसरी ख्रिस्टले तयार गर्नुभएको अनन्त स्वर्गमा प्रवेश गर्न सकिन्छ र भन्ने कुरालाई मात्र सोच्नुपर्छ। यसमा मात्र केन्द्रित रहँदै बाइबलमा भएको परमेश्वरको वचनलाई निश्चित गर्ने समय लिनेछौँ। परमेश्वरले हामीलाई मान भनेर आज्ञा गर्नुभएको यो निस्तार चाडको बारेमा मत्ती 28 मा गएर निश्चित गरौँ। 28 को 19 मा हेर्ने हो भने यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका
सबै कुरा के गर्न त? पालन गर्न तिनीहरूलाई सिकाओ भनिएको छ। येशूज्यूले हामीलाई उहाँका आज्ञाहरू सबै पालन गर्नु भनेर स्पष्टसँग भन्नुभए तापनि वर्तमान समयमा ती शिक्षा सबै हराएका छन्, जसमध्येको एक नै निस्तार चाड हो। यो वचनमा येशूज्यूले मैले तिमीहरूलाई आज्ञा गरेका कुराहरू के हुन् भन्ने बारे राम्ररी विचार गर र सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सबै मानिसहरूलाई त्यो सुनाएर पालन गर्न लगाओ भन्नुभयो। तर 4औं शताब्दीमा आएर ईस्वीसम्म 325मा निकेया धार्मिक सम्मेलनद्वारा मानिसहरूले निस्तार चाडलाई रद्द गरे। परमेश्वरले मान भनेर भन्नुहुन्छ, तर मानिसहरू चाहिँ यो मान्नु पर्दैन, मानेमा के लाभ हुन्छ र भन्छन्। मानिसहरूले परमेश्वरको आज्ञालाई रद्द गरे, त्यो पनि अग्रपङ्क्तिमा उभिएका धार्मिक नेताहरूले। यसरी अन्ततः यो पृथ्वीबाट सत्यता हरायो र धार्मिक अन्धकारको युग छायो। पुस्तौं पुस्तासम्म सत्यतालाई कसैले पनि खोजी गरेन र अनेक धर्महरूले जरा गाड्न थाल्यो। यो प्रक्रियामा के कस्ता समस्याहरू उब्जियो होला? परमेश्वरको जीवनको सत्यता सबै कुल्चिमिल्ची गरियो। त्यसपछि मानिसहरूले केलाई बढी रुचाउन थाले? रोममा पुजिने सूर्य देवताको धर्म बिस्तारै भित्रिन थाल्यो। अन्ततः परमेश्वरबाट आएको शिक्षा झैँ गरेर यसलाई मण्डलीभित्र सिकाउन थालियो। पछि गएर यसले क्रिस्टियन धर्ममा जरा गाड्यो। हिजो आज आइतबारको सेवा, क्रिसमस, क्रुस पूजा जस्ता विधिविधानहरू सबै मानिसले बनाएका र तोकेका नियमहरू हुन्। परमेश्वरको मुक्तिसँग कुनै सम्बन्ध नभएको यस्ता अनौठा कुराहरू वर्तमान समयका मण्डलीहरूलाई अल्झाउने भावनात्मक लङ्गर बनेका छन्। हामीहरू बाइबलको वचनमा फर्किएर हाम्रो मुक्तिको निम्ति यो पृथ्वीमा आउनुभएको ख्रिस्टको शिक्षालाई अझ निहालेर अध्ययन गर्नुपर्छ। परमेश्वरको इच्छा के हो भन्ने कुरालाई सही तरिकाले बुझ्ने हामीहरू हुनुपर्छ। येशूज्यूले चेलाहरूलाई पठाउनु भएर सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भन्नुभयो। येशूज्यूले हामीलाई मान भनेर आज्ञा गर्नुभएको र हामीलाई सुम्पनु भएको कुराहरू के होलान्? तीमध्येको एक नै निस्तार चाड हो भन्ने यथार्थतालाई लुका 22मा गएर निश्चित गर्नेछौँ। लुका 22को 7को शिक्षासँगै हेरौँ। अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति के तयार गर त? निस्तार चाडको भोज तयार गर भनिएको छ। पद 9मा तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेट्टाए र तिनीहरूले के तयारी गरे त? निस्तार चाडको तयारी गरे भनिएको छ। पद 14मा अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो के खाने त? निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भन्नुभएको छ। येशूज्यूले मैले ठुलो इच्छा गरेको थिएँ भन्नुभएको यो वचनलाई हेर्दा उहाँले निस्तार चाड मान्ने कुरालाई कति धेरै जोड दिनुभएको रहेछ भन्ने थाहा हुन्छ। यत्तिकै मैले निस्तार चाड खाने इच्छा गरेको थिएँ मात्र भन्नुभए पनि हुने थियो। यो निस्तार चाड हाम्रो मुक्तिसँग एकदमै सम्बन्धित भएकोले उहाँले मैले यो निस्तार चाड खाने ठुलो इच्छा गरेको थिएँ भन्नुभयो। निस्तार चाड नमानिकन कसैले पनि मुक्ति पाउन नसक्ने भएकोले आफू क्रुसमा टाँगिनुभन्दा अघिल्लो रात उहाँले निस्तार चाडको धर्मविधि तोक्नु भएर यो निस्तार चाडमा साँच्चै नै गहिरो अर्थ खोपिदिनुभयो।
कस्तो अर्थ खोपिदिनुभयो भन्ने कुरा पद 19मा हेर्नेछौँ। निस्तार मानिरहेको दृश्य लगातार हेरौँ। पद 19मा, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो। निस्तार चाडको पवित्र भोजको रोटी लिनु भएर येशूज्यूले यो तिमीहरूका निम्ति दिइएको मेरो शरीर हो भन्नुभयो। मेरो सम्झनामा यो के गर त गर्ने गरा भनिएको छ। पद 20मा, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा, निस्तार चाडको दाखमद्द भएको कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा कसका निम्ति? तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो त? नयाँ करार हो भनिएको छ। यस्तो उद्वेगको करारलाई घोषणा गर्नुहुँदै येशूज्यूले मैले यो निस्तार चाड खाने ठुलो इच्छा गरेको थिएँ भनेर बारम्बार जोड दिनुभयो। यहाँ हामीले ध्यान दिनुपर्ने एउटा अति महत्त्वपूर्ण कुरा छ। हामीले भर्खरै हेरेको लुका 22 को 7 देखि 20 सम्मको वचनमा कसले निस्तार चाड मान्नुभयो? येशूज्यूले मान्नुभयो। अनि कसले पनि माने? पत्रुसले पनि माने। अनि अरू? यूहन्नाले पनि माने। येशूज्यू, पत्रुस, यूहन्ना, उहाँहरू सबैजना अहिले कहाँ हुनुहुन्छ त? स्वर्गको राज्यमा हुनुहुन्छ। उहाँहरूले मान्नुभएको चाड के थियो त भन्दा निस्तार चाड थियो। येशूज्यूले निस्तार चाडको अनुमति दिनुहुँदै यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभयो। पत्रुसले माने। क्रिस्चियनहरू पत्रुसलाई धेरै नै रुचाउने गर्छन्। यूहन्ना चाहिँ प्रेमका प्रेरित हुन्। 12 जना चेलाहरूमध्ये हामीले यूहन्नाबाट सिक्ने कुराहरू धेरै छन् नि, होइन र? त्यसो भए के पत्रुस, यूहन्ना र येशूज्यूले मात्र निस्तार चाड मान्नु भएको हो त? पद 11मा मैले आफ्ना चेलाहरूसँग भनिएकोले 12 चेलाहरू सबै त्यसभित्र पर्छन्। येशूज्यूका प्रिय चेलाहरू सबैले येशूज्यूसँगै निस्तार चाड माने। त्यसो भए सुरुको मण्डलीका सन्तहरूले चाहिँ नि त? के येशूज्यूको क्रुसको घटनापछि पनि यो निस्तार चाड निरन्तर मनाइयो त? येशूज्यू क्रुसमा उचालिनु भएपछि सत्यतामा प्रवेश गरेर सुसमाचारको कार्यमा ज्योतिर्मय उपलब्धि हासिल गरेका एकजना पात्र छन्, प्रेरित पावल। के प्रेरित पावलले निस्तार चाड माने? यो चाहिँ प्रभुले मलाई मान्नु भनेर आज्ञा गर्नुभएकोले यो साँच्चै महत्त्वपूर्ण सत्यता हो भन्दै बारम्बार जोड दिएका व्यक्ति नै प्रेरित पावल हुन्। यदि नयाँ करारमा र हाम्रो विश्वासको जीवनमा हामीले येशूज्यूलाई, प्रेरित पत्रुस, यूहन्ना र पावललाई हटाउँछौँ भने हामीले कसको विश्वासको उदाहरणलाई पछ्याउने, कसबाट सिक्ने? हाम्रो विश्वासको सबैभन्दा केन्द्रीय व्यक्तिहरू सबैले मान्नुभएको सत्यता भनेकै निस्तार चाड थियो। प्रेरित पावलले निस्तार चाड माने। यो कुरालाई पनि निश्चित गर्नु पर्दैन र? हामी 1 कोरिन्थी 11मा पल्टाइ हेरौँ। 1 कोरिन्थी 11 को 22मा, के खान र पिउनलाई के तिमीहरूका आफ्ना घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित तारिफ गर्दिनँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। यो चाहिँ लुका 22 को 7 देखि 20मा देखा पर्ने उही विषयवस्तु होइन र? प्रेरित पावल चाहिँ येशूज्यूको क्रुसको घटना पछि सत्यता पाएका व्यक्ति हुन्। प्रेरित पावलले पनि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ भनेका छन्। त्यो नै के हो त भन्दा नयाँ करार निस्तार चाड हो भन्ने यथार्थतालाई तिनले उल्लेख गरेका छन्।
तिनले यो दृश्यमा अहिले निस्तार चाडको रोटी र दाखमद्दको बारेमा वर्णन गर्दैछन्। प्रेरित पावलले निस्तार चाड माने, पत्रुसले पनि माने, येशूज्यूले पनि मान्नुभयो, प्रेरित यूहन्नाले पनि माने। येशूज्यूका चेलाहरू लगायत सुरुको मण्डलीका सन्तहरू सबैले मानेका यो निस्तार चाड वर्तमान समयमा मण्डलीहरूले नमान्नु भनेको साँच्चै अनौठो कुरा होइन र? भोलिपल्ट आफू क्रुसमा टाँगिने विषम परिस्थितिबारे जान्नु हुँदाहुँदै पनि येशूज्यू मानव जातिमाझ मुक्तिको सत्यता घोषणा गर्नलाई आउनुभयो र अन्तिम दिनको साँझमा उहाँले यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भन्नुहुँदै नयाँ करार निस्तार चाड घोषणा गर्नुभयो। किन निस्तार चाड मान्नु भन्नुभएको होला? निस्तार चाडमा अत्यन्त महत्त्वपूर्ण परमेश्वरको करार समावेश भएकोले हो। यूहन्ना 6:53 शिक्षा सँगै हेर्नेछौँ। पद 53 हेर्ने हो भने येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन? जीवन हुँदैन भन्नुभएको छ। जीवन हुँदैन भन्ने वचनलाई सजिलो गरी भन्नुपर्दा मरेको छ भन्ने अर्थ हो। विश्वास त छ, तर त्यो विश्वास मृत विश्वास हो। मानिसको पुत्रको देह नखाने र रगत नपिउने विश्वास चाहिँ सबै मृत विश्वास हो। सजिलो गरी भन्नुपर्दा त्यो व्यर्थको र बेकामको विश्वास हो। के सम्बन्धी त? मुक्ति सम्बन्धी, पाप क्षमा सम्बन्धी, स्वर्गको राज्य सम्बन्धी। ती सबै व्यर्थ छन् भनेर येशूज्यूले स्पष्टसँग जानकारी दिनुभएको छ। तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। पद 54मा मेरो देह खाने र मेरो रगत पिउनेसित के छ? अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भनेर भन्नुभएको छ। येशूज्यूको पवित्र आत्मा हामी भित्र बास गर्ने एकमात्र बाटो र तरिकालाई उहाँले नयाँ करार निस्तार चाडभित्र सबै खोपिदिनुभयो। उहाँले मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भनेर करार बाँध्नुभयो। मेरो देह खाने र मेरो रगत पिउने भन्ने यो दृश्यमा मेरो देह र मेरो रगत चाहिँ केलाई जनाएर भन्नुभएको वचन हो भन्ने बारे थोरै अझ बुझेमा आज मान्ने यो निस्तार चाड पवित्र भोज किन हाम्रो निम्ति यति महत्त्वपूर्ण छ भन्ने कुरालाई राम्ररी जान्नेछौँ। मत्ती 26मा सँगै पल्टाउँ। 26:17 वचन हेर्ने हो भने अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा के मान्ने छु त? निस्तार चाड मान्ने छु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। निश्चय नै येशूज्यूले निस्तार चाड मान्नुभयो। उहाँका चेलाहरू पत्रुस र यूहन्नाले पनि माने। 12 जना चेलाहरू सबैले माने। प्रेरित पावलले पनि माने। उहाँहरू सबैले मान्नुभएको सत्यता भनेकै निस्तार चाडको सत्यता थियो। लुका 22:7-20 वचनमा र मत्ती 26:17 वचनमा उही निस्तार चाडको दृश्यलाई जस्ताको तस्तै वर्णन गरिएको छ। तर मत्तीको सुसमाचारमा चाहिँ थप केही विस्तृत कुराहरू छन्। पद 26मा हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो। यहाँ येशूज्यूले लिनुभएको रोटी चाहिँ निस्तार चाडको रोटी हो। येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो के हो? शरीर हो। यूहन्ना 6:54 भएको परमेश्वरको प्रतिज्ञा, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भन्नुभएका परमेश्वरको प्रतिज्ञा निस्तार चाडको सत्यताभित्र
अर्थात् निस्ताचारको रोटी र दाखमद्दमा छ भनेर वर्णन गर्नुभयो। पद 27मा तब कचौरा पनि लिएर, कचौरामा के थियो त? निस्ताचारको दाखमद्द थियो नि। धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। निस्ताचारको दाखमद्द भन्नाले कस्तो अर्थ होला? पद 28मा उत्तर दिइएको छ, किनभने यो अर्थात् निस्ताचारको दाखमद्द नयाँ करारको के हो? मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनिएको छ। हामीले यूहन्ना अध्याय 6 र मत्ती अध्याय 26 को वचनलाई सँगै राखेर अध्ययन गर्ने हो भने येशूज्यूले तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भनेर प्रतिज्ञा गर्नुभयो। अन्त्यको दिनमा जीवित पार्न सक्ने सत्यता छ भने त्यो कुन सत्यता हो त? त्यो नै निस्तार चाड हो। येशूज्यूको देह र येशूज्यूको रगत खान र पिउन सकिने सत्यता चाहिँ केवल निस्तार चाड हो भनेर परमेश्वरले स्थापना गरिदिनु भएकोले यो निस्तार चाड तिमीहरूका लागि दिइएको हो भन्नुभएको होइन र? यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुहुँदै यो तिमीहरूका लागि बगाइएको हो भनेर स्पष्ट भन्नुभयो। येशूज्यूले लुका अध्याय 22मा उल्लेख गर्नुभएको चाड नै निस्तार चाड हो। जीवनको यो निस्तार चाड करिब 300 वर्षसम्म येशूज्यूको इच्छाअनुसार राम्ररी मानिँदै आएको थियो। यसै बीचमा रोमी सम्राट कन्स्टेन्टाइनले क्रिस्चियनहरूलाई समर्थन गर्ने नीति जारी गरे जस्तो देखिए तापनि वास्तवमा तिनले त्यसभित्र सूर्य देवताको धर्मका थुप्रै सिद्धान्तहरू रोपिदिए। हिजो आज गरिने आइतबारको सेवा पनि सूर्य देवताको धर्मको प्रतिनिधि सिद्धान्त मध्येको एक हो र क्रिसमस सूर्य देवताको जन्मदिनबाट भित्रिएको हो। येशूज्यूको जन्मदिनसँग कुनै सरोकार नभएको सूर्य देवताको जन्मदिन वर्तमान मण्डलीहरूमा रोपियो र यस्ता सिद्धान्तहरू अपनाएका मण्डलीहरूलाई सरकारले उल्टै समर्थन जनाइदियो। रोमी सम्राटले मण्डलीको भवन निर्माण सहयोग, सैन्य सेवा छुट र कर छुट जस्ता अनुकूल नीतिहरू अपनाएर क्रिस्चियनहरूलाई समर्थन गरेकोले रोमी सम्राटको आँखा छल्न नसक्ने एउटा क्रिस्चियन संरचना गठन भयो। यो धार्मिक अन्धकारको युगसम्म जारी रह्यो र आजको दिनसम्म हस्तान्तरण हुँदै आयो। तर मुक्तिको चाह गर्ने, स्वर्गको आशा गर्ने मानिस हो भने कदापि मानिसको नियमलाई पछ्याउने गर्नु हुँदैन। प्रेरितहरूले कहिल्यै आइतबारको सेवा गरेनन्। प्रेरितहरूले कहिल्यै क्रिसमस मानेनन्। प्रेरितहरूले कहिल्यै पनि क्रुस पुजेनन्। यदि हामी येशूज्यूलाई विश्वास गर्छौँ भने हामीले उहाँका शिक्षामा ध्यान दिनुपर्छ र येशूज्यूको इच्छालाई पछ्याएका प्रेरितहरूको विश्वासको जीवनप्रति चासो राख्नुपर्छ। मानिसका नियमहरू येशूज्यूको समयमा थिएन, तर येशूज्यू स्वर्ग उचालिनु भएपछि करिब 300 वर्षपछि मण्डली बिस्तारै सांसारिक र भ्रष्ट हुन थाल्यो र अहिलेको जस्तो रूप लिन पुग्यो। त्यसो भए वर्तमानका हामीले पनि धार्मिक अन्धकारको युगदेखि परमेश्वरको इच्छा विपरीत जाने मण्डलीको कार्यलाई पछ्याउनु हुन्छ होला त? होइन। यहाँहरू र म चाहिँ मुक्ति पाएर स्वर्ग जानुपर्छ नि, होइन र? यसकारण ख्रीष्टले मानव जातिलाई बचाउन यो पृथ्वीमा आउनु भएर घोषणा गर्नुभएको शिक्षालाई हामीले जस्ताको तस्तै ग्रहण गर्नुपर्छ। यस्तो शिक्षा पालन गर्ने मण्डली नै वैधानिक मण्डली हो। हिजो आज थुप्रै मण्डलीहरू वैधानिकता र विधर्मबारे बहस गर्छन्। त्यसो भए वैधानिकता र विधर्मको मुख्य केन्द्रबिन्दु के होला? येशू ख्रीष्टको शिक्षालाई अनुकरण गर्ने मण्डली नै वैधानिक मण्डली हो। उहाँको शिक्षाबाट तर्किजाने मण्डलीहरू सबै विधर्मी मण्डली हुन्। त्यसो भए आज निस्तार चाडको यो एउटा सत्यतालाई मात्र हेर्दा पनि वैधानिक मण्डली र विधर्मी मण्डलीलाई छुट्याउन काफी छ नि, होइन र? फेरि भन्नुपर्दा निस्तार चाड मान्ने मानिसमा के छ भनिएको छ त?
अनन्त जीवन निष्ठाचार नमान्ने मानिसमा चाहिँ जीवन हुँदैन भनिएको छ। तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन? जीवन हुँदैन। यो परमेश्वरको इन्साफ हो, परमेश्वरको निर्णय र परमेश्वरको निष्कर्ष हो। निष्ठाचारद्वारा मेरो देह खाने र मेरो रगत पिउनेहरूलाई म अनन्त जीवनको आशिष दिनेछु। यो नै परमेश्वरको इच्छा हो भन्ने यथार्थतालाई हामी सबैले बाइबलको शिक्षाद्वारा स्वीकार गर्नुपर्छ र बुझ्नुपर्छ। हामीलाई पाप क्षमा र अनन्त जीवन दिएर स्वर्ग लैजान चाहनुहुने परमेश्वरको इच्छा भएकोले परमेश्वरले हामीलाई निष्ठाचार मान्नु भन्नुभएको होइन र? येशूज्यूले निष्ठाचारको रोटी र दाखमद्दबारे वर्णन गर्नुहुँदा उहाँले निष्ठाचारको रोटीलाई मेरो शरीर भन्नुभयो र निष्ठाचारको दाखमद्द भएको कचौरालाई यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभयो। उहाँले यस्तो शिक्षा दिनुमा निश्चित कारण छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस निष्ठाचारमा ख्रीष्टको देह र रगतमा सहभागी हुनलाई हामी सबैजना यहाँ भेला भएका छौँ। त्यसो भए ख्रीष्टको देह र रगतमा सहभागी हुनु भन्नाले कस्तो अर्थ होला? येशूज्यूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदा स्वर्गमा हुनुभएका को भनेर भन्नुभयो त? उहाँले परमेश्वर हाम्रा पिता हुनुहुन्छ भनेर सिकाउनु भयो। त्यसो भए बुबा र सन्तान बीच नाता हुनलाई के आवश्यक पर्छ त? छोराछोरी भनेर बोलाइन सन्तानमा बुबा आमाको मासु र रगत हुनुपर्छ नि, होइन र? यदि कसैले परमेश्वरको देह र रगत बिनै म परमेश्वरको सन्तान हुँ, म स्वर्गीय सन्तान हुँ, त्यसैले स्वर्ग जान सक्छु भन्छ भने त्यो चाहिँ उसले आफैले बनाएको सिद्धान्त र शिक्षा मात्र हुनेछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको करारको दायराभित्र त्यो व्यक्ति कदापि पस्न सक्दैन, होइन र? त्यस्तो अवस्थामा मुक्ति, स्वर्ग र अनन्त जीवन पनि प्राप्त गर्न सकिँदैन भन्ने कुरा हो। परमेश्वरले हामीलाई निष्ठाचार नामक जीवनको सत्यता दिनुभयो। परमेश्वरको पवित्र देह र रगत उहाँका सन्तानहरूभित्र राख्नको निम्ति परमेश्वरले स्थापना गर्नुभएको सत्यता अथवा चाड नै के हो त? निष्ठार चाड हो। त्यसैले 2000 वर्ष अघि भोलिपल्ट क्रुसमा टाँगिन लाग्नु भए तापनि येशूज्यूले आज साँझ चाहिँ के गर्दै हुनुहुन्थ्यो त? मैले दुःख भोग्न अघि नै यो निष्ठार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भन्नुहुँदै निष्ठार चाडको साँचो अर्थ चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। तिमीहरूले यो अनिवार्य मान्नुपर्छ, पालन गर्नुपर्छ। त्यसैले प्रेरित पावलले पनि 1 कोरिन्थी 11 भनेका छन्, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। येशूज्यूले सिकाउनु भएको कुरा प्रेरित पावलले टाढाको युरोप क्षेत्रसम्म गएर सुनाएका दृश्य हामीले 1 कोरिन्थी 11:22, 23 र 24 अघि नै हेरिसकेका छौँ। प्रेरित पावलले किन थुप्रै क्षेत्रहरूको यात्रा गर्दै निष्ठार चाड सुनाएका होलान्? पत्रुस र यूहन्नाले किन येशूज्यूको आदेश अनुसार निष्ठार चाडको प्रबन्ध मिलाएका होलान्? भोलिपल्ट क्रुसमा टाँगिन लाग्नुभएका येशूज्यूले किन अघिल्लो रात निष्ठार चाडमा यो निष्ठार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भन्नुभएको होला? अनि किन उहाँले रोटी दिनुहुँदै रोटीको अर्थ वर्णन गरिदिनु भएको होला? उहाँले किन दाखमद्द दिनुहुँदै दाखमद्दको अर्थ सिकाइदिनु भएको होला? उहाँले यो मेरो शरीर हो, यो मेरो रगत हो, मेरो शरीर र रगत तिमीहरू आफूमा धारण गर भन्नुभयो। किन यसो भन्नुभएको होला? परमेश्वरले निष्ठाचारको रोटी र दाखमद्द खाएमा र पिएमा तिमीहरू मेरा छोराछोरी हुनेछौ भन्नुभयो। 2 कोरिन्थी अध्याय 6 हेर्नेछौँ। 6:17 वचन हेर्ने हो भने, यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा के हुनेछौ? छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनिएको छ। स्वर्गीय पिता र सन्तान बीचको यो सम्बन्ध
निस्ताचार भनिने सत्यताको चाडद्वारा गाँसिन्छ। हामीहरू परमेश्वरका छोराछोरी भएकाले हामीले स्वर्गमा गरेका अक्षम्य पाप परमेश्वरले के गरिदिनु हुनेछ त? क्षमा गरिदिनु हुनेछ। त्यसैले उहाँले यो कचौरा नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभयो। स्वर्गीय पिता माताले छोराछोरीहरूको क्रुस सट्टामा बोकिदिनु हुने कुरा येशूज्यूले हामीलाई बुझ्ने गराउनु भयो नि, होइन र? निस्ताचारमा यस्तो अर्थ रहेको छ। यस्तो अर्थ भएकोले नै उहाँले मानिसको पुत्रको देह खाने र रगत पिउने मानिस म भित्र रहन्छ र म ऊभित्र रहन्छु भन्नुभयो। त्यो नै हामीहरू परमेश्वरसित पूर्ण रूपमा एक हुनेछौँ भन्ने अर्थ होइन र? त्यसैले प्रेरित पावलले पनि 1 कोरिन्थी 10:16 वचनमा त्यो आशिषको कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रिस्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ, के त्यो ख्रिस्टको शरीरमा हुने सहभागिता होइन र? भनेका हुन्। त्यहाँ धेरैजना भए तापनि सबैले ख्रिस्टमा एउटै रोटीबाट खाएकाले उनीहरूले के हौँ भनेका थिए त? हामीहरू एउटै शरीर हौँ भनेका थिए नि। आज निस्ताचारद्वारा यहाँहरू र म येशूज्यूसँग एक भएका छौँ। हामीहरू ख्रिस्टको देह र रगतमा सहभागी भएका छौँ। सन्तान हो भने स्वाभाविक रूपमा बुबा र आमाको मासु र रगत हुनुपर्छ। आत्मिक देह र रगत प्राप्त गर्ने दिन नै आज हामीले मानिरहेको निस्ताचारको दिन हो। त्यसैले येशूज्यूले यो निस्ताचार मान्ने ठुलो इच्छा गरेको थिए भन्नुभयो। पत्रुसले पनि माने, यूहन्नाले पनि माने, प्रेरितहरूले पनि माने अनि सुरुको मण्डलीका सबै सन्तहरूले माने। प्रेरित पावलले पनि निस्ताचार माने। तिनले टाढाको युरोप क्षेत्रसम्म र कोरिन्थमा पनि यात्रा गरेर निस्ताचार सुनाउने नयाँ करारका सेवकको भूमिका निर्वाह गरे। उस्तै सन्दर्भमा मत्ती अध्याय 7मा कस्ता मानिसहरू स्वर्ग प्रवेश गर्न सक्नेछन् भन्ने विषयमा परमेश्वरले जवाफ दिनुभएको दृश्य हेर्नेछौँ। मत्ती 7:21 वचन हेर्नेछौँ। मत्ती 7:21 वचन हेर्ने हो भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनिएको छ। कस्ता मानिसहरू स्वर्ग प्रवेश गर्न सक्नेछन् त? स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनिएको छ। त्यसो भए आज निस्ताचार मान्नु चाहिँ पिताको इच्छा हो कि नमान्नु चाहिँ पिताको इच्छा हो त? परमेश्वरले 3500 वर्ष अघिदेखि मूसाको समयदेखि निस्ताचारको बारेमा मानव जातिलाई सिकाउँदै आउनु भएको छ। येशूज्यू आउनुहुँदा पनि उहाँले पुनः एकपटक निस्ताचारको महत्त्वलाई जोड दिनुभयो। तैपनि वर्तमान समयका मण्डलीहरूले किन निस्ताचार नमानेका होलान्? विश्वभरिका मण्डलीहरू आत्मिक सङ्कटमा परेका छन्। तिनीहरूलाई मुक्ति के हो, अनन्त जीवनको मार्ग के हो थाहा छैन। अनि आज हामीले मानिरहेको यस पवित्र निस्ताचारलाई तिनीहरूले सामान्य दिनको रूपमा सोच्ने गर्छन्। तर आज विश्वभरिका सियोनका परिवारहरूले एकसाथ पिता र माताको इच्छालाई सिरोपर गरेर धर्मशास्त्रका सम्पूर्ण अगमबाडीका वचन र शिक्षा अनुसार निस्ताचार पवित्र रूपले मानिरहनु भएको छ। निस्ताचारद्वारा परमेश्वरले पिताको इच्छा पालन गर्ने मानिस मात्र स्वर्ग राज्यमा प्रवेश गर्नेछ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेर स्पष्टसँग उल्लेख गर्नुभयो। परमेश्वरले हामीलाई निस्ताचार दिनुको अर्को कारण पनि छ। यो पृथ्वीमा जन्मिएका सबै मानिसहरू आदमको वंशका हुन्। मानव जाति यो पृथ्वीमा फल्दै फुल्दै र वृद्धि हुँदै आएका छन्। के आदम र हब्बाको रगत लिएर स्वर्ग जान सकिन्छ होला? के उनीहरूको रगत हुँदैमा हामीहरू परमेश्वरका पूर्ण सृष्टि हौँ भन्न मिल्छ होला? मिल्दैन। यसकारण हामीलाई येशू ख्रिस्टको अनमोल रगतको आवश्यकता पर्छ। रोमी 5:14 हेर्ने हो भने आदम चाहिँ कसका प्रतिरूप हुन् भनिएको छ त? आउनुहुने येशू ख्रिस्टका प्रतिरूप हुन् भनेर अभिव्यक्त गरिएको छ।
आदमको देह र रगतद्वारा मानव जाति अनन्त जीवनमा प्रवेश गर्न सक्दैनन्। तर आदमद्वारा सङ्केत गरिनुभएका येशू ख्रिस्टको देह र रगतद्वारा अपूर्ण अस्तित्व पूर्ण अस्तित्वमा सृष्टि हुन सक्नेछन्। परमेश्वरले चाहनुभएको सृष्टिको सिद्धान्त चाहिँ आदम जस्तै जन्मिएर फेरि मर्ने त्यस्तो अस्तित्व होइन कि अनन्तकाल बाँच्न सक्ने, अनन्त जीवनमा प्रवेश गर्न सक्ने अस्तित्व बनाउनु हो। यो नै परमेश्वरको सृष्टिको सबैभन्दा मूलभूत इच्छा हो। यो इच्छा पूरा गर्नको निम्ति येशू ख्रिस्टको अनमोल रगतको आवश्यकता थियो। यसकारण ख्रिस्टले मानव जातिको पापको सट्टामा क्रुसमा मृत्यु भोग्नु भएर सबैले उहाँको पवित्र देह र अनमोल रगत प्राप्त गर्न सकुन् भन्ने हेतुले स्थापना गरिदिनु भएको सत्यता नै आज हामीले मानिरहेको यो निस्तार चाड हो। हामीहरू आदमको रगतद्वारा पूर्ण हुन नसक्ने भएकाले ख्रिस्टको रगतद्वारा हामीलाई पूर्ण बनाउनका निम्ति उहाँले नयाँ करार निस्तार चाडको सत्यता स्थापना गरिदिनु भएको हो। यस्ता मानिसहरूलाई परमेश्वरले कस्तो अनुग्रह प्रदान गर्नुहुन्छ भन्ने बारे 1 कोरिन्थी अध्याय 15 हेर्नेछौँ। 15:45 वचन हेर्ने हो भने, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्, र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, हामी मानव जाति आदमको जस्तै स्वरूपमा जन्मिएका छौँ। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, अब हामीले कस्तो रूप धारण गर्नुपर्छ त? त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। यी पदहरूले कसलाई जनाउँछ त? पहिलो मानिस आदमलाई र अन्तिम आदमलाई जनाउँछ। पहिलो मानिस आदमले अदनको बगैँचामा जिएको आदमलाई जनाउँछ भने अन्तिम आदमले चाहिँ रोमी 5:14 उल्लेख गरिए जस्तै येशूज्यूलाई जनाउँछ। जस्तो लेखिएको छ, स्वर्गका मानिसको रूप धारण गर्नेछौँ भनिएको छ। स्वर्गका मानिस अर्थात् ख्रिस्टको रूप धारण गर्नको निम्ति के आवश्यक पर्छ त? ख्रिस्टको देह र रगत आवश्यक पर्छ। हामीले ख्रिस्टको देह र रगत प्राप्त गरेमा मात्र परमेश्वरलाई पिता भनेर पुकार्न सक्नेछौँ। यस्ता मानिसहरूलाई परमेश्वरले के दिनुहुनेछ त? मुक्ति दिनुहुन्छ। त्यो मुक्तिको विषयमा पद 50 लगातार हेरौँ। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको के हुनेछ त? परिवर्तन हुनेछ भनिएको छ। कस्तो शरीरमा परिवर्तन हुनेछौँ भन्ने बारे एकपटक हेरौँ। पद 52 एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले के त अमरत्व धारण गर्नुपर्छ। यहाँ अमरत्व भन्ने शब्दलाई 2 शब्दमा भन्नुपर्दा के होला त? अनन्त जीवन प्राप्त गर्ने कुरा हो। यो अनन्त जीवन केद्वारा प्रतिज्ञा गरिएको छ त? निस्तार चाडद्वारा हो नि, होइन र? अमरत्व धारण गर्नुपर्छ। पद 54 हेर्ने हो भने, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खेल कहाँ? मृत्युको खेल पाप हो र पापको शक्ति व्यवस्था। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन भनिएको छ। हामीले आज निस्तार चाड मान्नुका कारणहरू धेरै छन्, तर मुख्य कारण चाहिँ अनन्त स्वर्ग र मुक्तिको निम्ति हो नि, होइन र? यी सबै कुराहरूलाई पुनः एकपटक मनमा खोपेर नयाँ करार निस्तार चाड दिनुहुने एलोहिम परमेश्वरलाई अनन्त महिमा र प्रशंसा चढाउने उद्धारको पवित्र निस्तार चाड हुन सकोस् भन्ने चाहन्छु।
आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।